Έχεις ένα ή. तकबीन हामी यति बेला छाया क्षेत्र मन्दिर परिसरमा रहेका छौँ। सल्यानको छाया क्षेत्र मन्दिर विशेष गरी आज महाशिवरात्रि, यो महाशिवरात्रिको अवसरमा देशैभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो छ र सल्यानका विभिन्न ठाउँहरूमा, विभिन्न शिव मन्दिरहरूमा, विभिन्न मन्दिरहरूमा आज यो शिवरात्रिको दिनमा भक्तजनहरूको घुइँचो लागिरहेको हामीले जानकारी पनि प्राप्त गरेका छौँ र यो जानकारी पनि तपाईँलाई हामीले गरायौँ। र यसै बिचमा सल्यानको अत्यन्तै प्रसिद्ध मानिने छाया क्षेत्र मन्दिर परिसरमा हामी रहेका छौँ। यहाँबाट तपाईँलाई प्रत्यक्ष लाइभ हामीले जोडिरहेका छौँ। विशेष गरी छाया क्षेत्र मन्दिर परिसरमा आज बिहानैदेखि धेरै यहाँ भक्तजनहरूको घुइँचो लागिरहेको छ। भक्तजनसँग हामीले केही कुराकानी जोडिरहेका छौँ, खास गरी यो शिवरात्रि किन मनाउने, शिवरात्रिमा यो शिवको पूजा किन गर्ने, सँगसँगैदेखि लिएर शिवरात्रिको महत्त्वका विषयमा र यहाँ भक्तजनहरूले केही समस्या भोगे त खास गरी कसरी पूजाआजा गरिरहनु भएको छ, यी आवत विषयमा हामी कुराकानी गर्दैछौँ। हामी फेरि पनि अन्य भक्तजनसँग कुराकानी जोड्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुरको नाम? मेरो गोविन्द राज आचार्य हो। कहाँबाट आउनुभयो? म दाङबाट। दाङबाट आउनुभयो? कति बेला आउनुभयो? भर्खर आइपुगेको छु यहाँ, 15 मिनट भयो। कति घन्टा लाग्दो रहेछ दाङबाट यहाँ आइपुग्न? म त्यहाँबाट 9 बजेतिर हिँडेँ हौ, 9 बजे बसमा चढेँ हौ। कति घन्टा लाग्यो अलिकति घडी हेरेको छैन। कति बेलादेखि यो लाइनमा हुनुहुन्छ? लाइन भर्खरै हो, धेरै धेरै भएको छैन, 5 मिनट भएको छ। अनि विशेष गरी यो प्रत्येक वर्ष शिवरात्रिमा पूजाआजा गर्ने, व्रतबन्ध बस्ने गरिन्छ, खास गरी यो व्रतबन्ध गर्नु अनि पूजाआजा गर्नु को कारण के हो भनेर हामीले सोध्यौँ भने तपाईँको विचारमा के भन्नुहुन्छ? अब विशेष गरेर यो महादेवको मन्दिर हो, यो सतीको अङ्ग पतन भएको के मन्दिरमा प्रतिष्ठित मन्दिर हो। अब हामीले हिन्दू धर्मअनुसार हामीले ब्रह्मा विष्णु महेश्वरलाई, देवीहरूलाई पूजा गर्छौँ, होइन, पाञ्चायन पूजा गर्छौँ। अब त्यो हिसाबले आज उहाँको के भन्छ नै उत्पत्ति दिन हो, जन्मदिन होइन, उत्पत्ति दिन हो। त्यही भएर उत्पत्ति दिनमा यो शक्तिपीठमा यसो दर्शन गर्न आएको। अनि अब पछिल्लो समय यहाँहरू त भोलि पाएको मान्छे देखिनुहुन्छ, विशेष गरी अहिले पछिल्लो समय तपाईँका नाति नितिना त्यसै गरी पनातिहरूले पछिल्लो समय यो व्रत बन्द गर्ने बिस्तारै छोड्दै जाने हुन् कि भन्ने चिन्ता पनि छ, के भन्नु? त्यो त अब ढुकेर आउनुहोस्, अब कलियुग लायो, अब देशै के भन्छ नै अब भन्यो भने यहाँ दानवको रात छ, अब त्यो त सब नाश हुँदैछ, यो सबतिरबाट नाश हुँदैछ, त्यो त आशै नगर्नुहोस्। बचाउन के गर्नु भयो यसलाई? बचाउन के? बचाउनुलाई त अब के भन्नु, धर्म गर्नु पऱ्यो, धर्म आफ्नो यो सनातन धर्मलाई मान्नु पऱ्यो, हिन्दू धर्ममा मान्नु पऱ्यो, बल्ल पो झुकिन्छ नि। तपाईँले मलाई बुवा भन्नुभयो कि धर्मले भन्नुभयो, त्यो धर्म तब हुन्छ। अब अहिले त बानी छैन, अब फेसन हेर्नुहोस्, यु हेर्नुहोस्, सब चिज हेर्नुहोस्, खानपिन हेर्नुहोस्, अब के छ ऊ उहाँ भाङ घोटिरहेको छैन, भगवान्ले भाङ खान्छ कि, सब आफूले खाने मलाई भाङ हुन्छ। हस्, धन्यवाद। धन्यवाद। एकछिन है, स्वागत छ यहाँलाई। हजुर, नमस्ते। तपाईँको नाम? मेट्टिका बुढा मगर। कहाँबाट आउनुभयो? घोराईदेखि हो। कति बेला आइपुग्नुभयो? हामी 11 बजेतिर आइपुगेको। 11 बजे आज नै हिँड्नुभयो घोराईबाट? अनि पूजा गर्न लाइनमा बस्नु भएको छ कति घन्टा भयो? छैन, भर्खर भएको छ, 10-15 मिनट भयो। भर्खरै भयो? 15 मिनट जति भयो। अनि खास गरी यो पूजा आजा गर्न केही असहज केही छ हजुरलाई? पूजा गर्नलाई त राम्रो हो नि त, सबभन्दा पूजा गर्नलाई त्यति टाढादेखि आएको होइन, सबभन्दा अब मन्दिर हो, मन्दिरको लागि सबैले राम्रो लाग्छ, अनि त्यही भएर त्यति टाढादेखि आएको हो। कहिलेदेखि व्रत बस्नुहुन्छ? म त सानैदेखि, मेरो घर नै सल्यान हो, मेरो घर अरे माइ सल्यान हो, म उता दाङ मेरो बिहे भएको घर हो। सानैदेखि व्रत बस्छु भन्नुभयो, खास गरी यो व्रत बस्नुको उद्देश्य, यो व्रत किन बसिन्छ भनेर हामीले सोध्यौँ भने के भन्नुहुन्छ? सबभन्दा अब बिहे नगर्दै त राम्रो बुढो पाउनलाई, अब बुढो राम्रो पाइयो सबभन्दा नै राम्रो होस् बुढो भन्नलाई, महादेवको लागि होइन, महादेवको अब के भन्नु, सब त्यही हो। ल हस्, धन्यवाद। धन्यवाद, नमस्ते। स्वागत छ यहाँलाई। थ्याङ्क यू। तपाईँको नाम? अञ्जना चन्द ठकुरी। कहाँबाट आउनुभयो? 1701 देखि। कति बेला आउनुभयो? हामीहरू आएको त 11 बजेतिर हो।
पूजा गर्न कतिको सहज भयो? ठिकै छ, लाइन बाटो हुन्छ, सजिलै तरिकाले पूजा गर्नुभयो। हजुर, विशेष गरी यो महाशिवरात्रिको अवसरमा धेरै महिला दिदीबहिनीहरू विशेष गरी व्रत बस्ने चलन हुन्छ। खास गरी हामीले सोध्यौँ भने यो व्रत किन बस्ने, के का लागि बस्ने भनेर सोध्यौँ भने के भन्नुहुन्छ? मलाई थाहा भएको के भन्छ, हामीहरूले केटी मान्छेहरूले चाहिँ शिव जस्तै श्रीमान पाउनुको लागि, अनि विवाहितहरूले श्रीमानको आयु लामो होस् भनेर हो क्या? हस्, धन्यवाद। यति बेला हामीसँग अर्को भक्तजन हुनुहुन्छ, भर्खरै पूजा गरेर भ्याउनु भएको छ, उहाँसँग केही कुरा जोड्दैछौँ। स्वागत छ। धन्यवाद। तपाईँको नाम? गोपाल थापा। कुन ठाउँबाट आउनु? म रुकुमदेखि आएको। रुकुमदेखि आउनुभयो, कति बेला आइपुग्नुभयो? म यहाँ बिहान 5 बजे आइपुगेको थिएँ। पूजा गर्नुभयो? पूजा गरेँ। कतिको सहज भयो पूजा गर्नलाई? पूजाको लागि सहजै भयो, लाइन बसियो बस्नु त, तर सहजै भयो। श्रीसागरम साथीले पनि सहयोग गर्नुभयो, लाइन बसेको पूजा ठिकै भयो। खास गरी यो महाशिवरात्रिको अवसरमा प्रत्येक वर्ष व्रत बस्ने, पूजा आजा गर्ने चलन छ। खास गरी हामीले यो व्रत किन बस्ने, केसका लागि बस्ने भनेर सोध्यौँ भने के भन्नुहुन्छ? यसको लागि मैले त खास पहिलोचोटि आएको यहाँ, मैले यहाँ नाम धेरैपल्ट सुनिरहेको थिएँ के छ त्यहाँको बारेमा, चाहिँ सत्यश्रीको त्यहाँको चाहिँ राम्रो छ भन्दा सुनेको थिएँ। त्यही भएर म पनि पूजाको लागि आएको थिएँ। हामी सपरिवारै आएको थियौँ, व्रत बस्यौँ, पूजाआजा गऱ्यौँ, राम्रो भयो, सबै कुरा आँटेको, अब आफूले मनमा लागेको कुराहरू चाहिँ पुग्छ भन्ने कुरा जनविश्वास थियो, त्यसले म पनि यहाँ पुगेको थिएँ। धन्यवाद। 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 हजुरको नाम? मेरो नाम निर्मला घरती। कुन ठाउँबाट आउनु? म मुस्कट नगरपालिका रुकुम खलङ्गाबाट। कति बेला आइपुग्नुभयो? हामी बिहान 11 बजेतिर आइपुग्यौँ। पूजा गर्नुभयो? हजुर। कतिको सहज भयो? सहज त सहज नै गर्नुभएको छ, यहाँको सुरक्षाकर्मी सबै व्यवस्थापन समितिहरूले ठिकै भयो। हामी एकदम बिहान आएको थियौँ, एकदम राम्रो भयो। खास गरी यो महाशिवरात्रिको अवसरमा व्रत बस्ने चलन हुन्छ, खास गरी व्रत बसेर मागेको कुराहरू पुग्ने भनेर जनविश्वास पनि रहे आएको छ। यहाँ व्रत बस्दै आइरहनु भएको छ धेरै वर्षदेखि, यहाँले सोचेका कुराहरू पाउनुभयो कि न? अहिलेसम्म अब पाइराखेको छौँ भनौँ न, सबै कुरा पाइराखेको छ। अब यहाँ मात्रै नआएर अब आफूले पनि विश्वास गर्नु पऱ्यो र त्यही हो। खास गरी के का लागि बस्ने, यो व्रत किन बस्ने, किन पूजा गर्ने भनेर हामीले सोध्यौँ भने के भन्नुहुन्छ? अब व्रत त अब आफ्नो चलनअनुसार जहिले पनि बस्ने गरिन्छ, कुनै सोमबारे व्रतमा बस्ने गरिन्छ भनेपछि अब आज त विशेष शिवरात्रिको दिन भएर शिवजीको बारेमा नै बस्ने गरिन्छ। धन्यवाद। धन्यवाद। नै।